हेलो एभ्रिवान, हामी चाहिँ बिजनेस स्ट्याटिस्टिक्स हेरेर आएको थियौँ र बिजनेस स्ट्याटिस्टिक्समा आज हामीले हाम्रो रेन्जको बारे हेर्न गइरहेका छौँ। यो एउटा मेजर अफ डिस्पर्सन हो। अब रेन्ज भनेको चाहिँ यसलाई सिम्पल फर्ममा डिफाइन गर्नुपर्दा रेन्ज भनेको डिफरेन्स बिट्विन लार्जेस्ट एन्ड smallest value for a given distribution। ठीक छ, कुनै पनि डिस्ट्रिब्युसनमा जुन चाहिँ लार्जेस्ट भ्यालु छ र जुन चाहिँ स्मलेस्ट भ्यालु छ तिनीहरूको डिफरेन्सलाई चाहिँ के भन्छ त रेन्ज भनेर भनिन्छ। सो रेन्ज आर ले डिनोट गरिन्छ। त्यसले यसो आर इज इक्वल्स टु यल माइनस यस भनेर लेखिन्छ। ठीक छ, यसले हामीलाई रेन्ज दिन्छ। यो चाहिँ हाम्रो एउटा एब्सोल्युट मेजर अफ डिस्पर्सन हो हैन। यसले हामीलाई एब्सोल्युट मेजरमेन्ट दिन्छ। त्यसै गरी रिलेटिभ मेजरमेन्ट अफ डिस्पर्सनको लागि हामीले के क्याल्कुलेट गर्छौं त कोफिसिएन्ट अफ रेन्ज भनेर क्याल्कुलेट गर्छौं। कोफिसिएन्ट अफ रेन्ज भनेको यल माइनस यस डिभाइडेड बाइ यल प्लस यस भनेर डिफाइन गर्छौं। अब क्लास फ्रिक्वेन्सी डिस्ट्रिब्युसन आएको छ भने रेन्ज चाहिँ हाम्रो कि त क्लास लिमिट्स अर डिफरेन्स बिट्विन द मिड भ्यालुजले क्याल्कुलेट गरिन्छ जेनरली हैन। सो रेन्ज क्याल्कुलेट गर्नको लागि स्टेप्सहरु भनेको के हो भन्दा सुरुमा तपाईले डेटाको स्मलेस्ट भ्यालु भेट्ने, त्यसपछि लार्जेस्ट भ्यालु भेट्ने र तपाईले चाहिँ आफ्नो रेन्ज क्याल्कुलेट गर्ने अथवा कोफिसिएन्ट अफ रेन्ज क्याल्कुलेट गर्न सक्नुहुन्छ। जस्तै तपाईले दिएको हुन सक्छ क्वेशनमा 2 4 9 11 30 6 7 भनेर दिएको छ। यहाँको लार्जेस्ट भ्यालु यल भनेको कति छ भन्दा 30 छ, स्मलेस्ट भ्यालु भनेको 2 छ भनेपछि तपाईको रेन्ज भनेको के हुन्छ यल माइनस यस भनेको 30 माइनस 2 इज इक्वल्स टु 28 हुन जान्छ। अब कोफिसिएन्ट अफ रेन्ज भनेको कति हुन्छ त कोफिसिएन्ट अफ रेन्ज भनेको चाहिँ यल माइनस यस डिभाइडेड बाइ यल प्लस यस भनेपछि यल माइनस यस को भ्यालु 28 र यहाँनेर 30 प्लस 2 छ 28 बाइ 32 हैन। त्यसो भए यो भनेको कतिले जाने भयो 4 7 जा 28 4 8 जा 32 भनेपछि 0 8 8 8 जा 64 हैन 8 8 जा 64 6 र 8 7 जा 56 8 5 जा 40 0.875 भयो। सो एज अ होल यो डाटामा चाहिँ टोटल डिभिएसन 28 रहेछ र हरेक डेटाहरु बीच डिभिएसन भनेको चाहिँ लगभग 0.875 रहेछ है। त्यसैगरी नेक्स्ट क्वेशन भनेको हाम्रो सपोज यतापट्टि दिएको छ डेली वेजेस भनेर दिएको छ र यतापट्टि नम्बर अफ वर्कर्स भनेर दिएको छ है। अब डेली वेजेस कति दिएको छ यहाँ 10 20 30 40 र 50 दिएको छ। यहाँनेर 8 11 13 15 र 17 छ। यहाँनेर अब लार्जेस्ट अब यसले फ्रिक्वेन्सीको भ्यालु दियो नम्बर अफ वर्कर्सले, यतापट्टि यो डेली वेजेस भयो। यसमा लार्जेस्ट भ्यालु भनेको कति छ 50 छ, स्मलेस्ट भ्यालु भनेको कति छ यहाँनेर 10 छ हैन। लार्जेस्ट भ्यालु चाहिँ स्मलेस्ट भयो भनेपछि लार्जेस्ट भ्यालु भनेको 50 स्मलेस्ट भ्यालु भनेको 10 भनेपछि रेन्ज भनेको तपाईको यल माइनस यस भनेको 50 माइनस 10 इज इक्वल्स टु 40 हुने भयो। त्यसैगरी कोफिसिएन्ट अफ रेन्ज भनेको के हुन्छ त यहाँनेर एल माइनस यस डिभाइडेड बाइ एल प्लस यस भनेपछि 40 डिभाइडेड बाइ 60 भनेको यहाँनेर 2/3 भनेको 0.35 जा 15 36 जा 18 667 जति आउँछ। सो टोटालिटीमा रेन्ज भनेको लगभग 40 रहेछ र प्रत्येक भ्यालुहरु बीच 0.667 को डिफरेन्स रहेछ। त्यसैगरी अब मैले यहाँनेर कन्टिन्युअस सिरिज लिए, मार्क्स छ, नम्बर अफ स्टुडेन्ट्स छ अरे है, मार्क्स र नम्बर अफ स्टुडेन्ट्स छ 10 to 20 20 to 30 30 to 40 40 to 50 र 50 to 60 छ। यहाँनेर 4 8 12 16 र
20 छ अरे। अब यहाँनिर लार्जेस्ट भ्यालु भनेको यो 60 भयो र स्मलेस्ट भ्यालु भनेको यो 10 भयो। त्यसैले यल को भ्यालु 60, यस को भ्यालु 10 भनेपछि रेन्ज भनेको यल माइनस यस भनेको 60 माइनस 10 इज इक्वल्स टु 50 हुने भयो है। र कोफिसिएन्ट अफ रेन्ज भनेको के हुने भयो एल माइनस यस डिभाइडेड बाई यल प्लस यस भनेपछि 50 डिभाइडेड बाई 70। 5/7 भनेको कति हुने भयो 0.77 जा 49, 7 1 जा 7, 7 4 जा 28, 7 2 जा 14, 7 9 जा 56, 0.71429 भयो। यो चाहिँ हाम्रो कोफिसिएन्ट अफ रेन्ज भयो। अब यसको मेरिट्सहरु के छ त रेन्जको मेरिट्सहरु के छ भन्दा इट इज इजी टु क्याल्कुलेट एन्ड अन्डरस्ट्यान्ड हैन। हेर्नुस् त क्याल्कुलेसन गर्न र बुझ्नको लागि कति सजिलो भयो यो। एकदम सबैतिर एउटै खालको फर्मुला युज भएको कारण यसलाई बुझ्न र क्याल्कुलेसन गर्नको लागि एकदमै सजिलो हुने रहेछ। त्यसैगरी अर्को मेरिट भनेको इट्स रिजिडली डिफाइन्ड हैन, रिजिडली डिफाइन्ड। सबैले अब एउटै खालको फर्मुला युज गर्छ, त्यही भएर भ्यालुजहरु पनि एउटै प्रकारको भेट्छ है फर्मुला भएको कारण। र अर्को भनेको इट्स कम्प्युटेसन इज भेरी फास्ट। ठीक छ, यसको कम्प्युटेसन जुन छ कम्प्युटेसन इज भेरी फास्ट हैन, एकदम सजिलो तरिकाले थोरै समयमा धेरै क्याल्कुलेसन गर्न सकिन्छ। अब यसको केही डिमेरिट्सहरु पनि छन्। डिमेरिट्सहरु भनेको के हो इट इज नट बेस्ड अन अल अब्जर्भेसन्स, इट्स नट बेस्ड अन अल अब्जर्भेसन्स, सबै अब्जर्भेसन्सहरुमा बेस्ड छैन, लार्जेस्ट र स्मलेस्ट भ्यालुमा मात्रै बेस्ड छ। त्यसैगरी रेन्ज इज अफेक्टेड बाई फ्लक्चुएसन अफ स्याम्पलिङ। यो चाहिँ स्याम्पलिङको फ्लक्चुएसन्सले एफेक्ट गरिरहेको हुन्छ हैन। जस्तै तपाईको भ्यालु के थियो 1 2 3 थियो अरे, ल तीनटा भ्यालु चुज गर्यौं भने यति बेला रेन्ज भनेको के हुन्छ त 3 - 1 भनेको 2 हुन्छ। तर सपोज अब तपाईले यहाँनेरि 4 बनाउनु भयो, यहाँनेरि 1 बनाउनु नै जस्तोको त्यस्तै छ भने यो 4 - 2 1 = 3 हुन्छ। त्यसैले यो चाहिँ स्याम्पलिङको कारण असरमा पर्छ। त्यसैगरी इट क्यानट बी युज्ड इन ओपन इन्डेड, इट क्यानट बी युज्ड इन ओपन इन्डेड अब्जर्भेसन्स। अब ओपन इन्डेड अब्जर्भेसन्स भनेको जस्तै तपाईले एउटा कन्टिन्युअस क्लास लिनुस्, मार्क्स भयो, नम्बर अफ स्टुडेन्ट्स भयो हैन। जस्तै मार्क्समा तपाईले बिलो 10 भनेर लेख्नु भयो, यहाँ यतापटि 10 to 20 छ, यतापटि 20 to 30 छ, यहाँनेरि 30 to 40 छ। अब लार्जेस्ट भ्यालु त भेट्नु भयो, तर यहाँनेरि स्मलेस्ट भ्यालु आएन नि हैन, भनेपछि ओपन इन्डेड अब्जर्भेसन्समा काम गरेन। त्यसैगरी यहाँनेरि तपाईले बिलो 10 को साटो हैन, बिलो 10 को साटो यहाँनेरि 0 to 10 भनेर लेख्नु भयो, यहाँनेरि चाहिँ बिलो 40 भनेर लेख्नु भयो हैन, अथवा यहाँनेरि एबभ 30 भनेर लेख्नु भयो। एबभ 30 लेख्नु भयो, फ्रिक्वेन्सी जे होस्। जस्तै यसको स्मलेस्ट भ्यालु त 0 भयो, तर लार्जेस्ट भ्यालु त भेटिएन नि, भनेपछि काम नदिने रहेछ। ठीक छ, सो हाम्रो ओपन इन्डेड अब्जर्भेसन्सहरुमा रेन्जको काम नहुने भयो। त्यसैगरी अब युजेज अफ रेन्ज भनेको के छ त, रेन्ज कहाँ काम दिन्छ भन्दा पहिलो त क्वालिटी कन्ट्रोलमा काम दिने भयो, क्वालिटी कन्ट्रोलमा आउने भयो र यसको कारण चाहिँ हामीले क्वालिटीमा कन्ट्रोल ल्याउने भयौं। हामीले यसलेबाट टेन्टेटिभली कति डिस्पर्सन हुँदो रहेछ, विभिन्न सामानहरु प्रोडक्सन गरिरहेछ कुनै इन्डस्ट्रीले भने, अथवा स्टुडेन्ट्सहरुको परफर्मेन्स हेर्दै जाने हो भने त्यहाँनेरि हामीले फ्लक्चुएसन्स धेरै देख्यौं भने हैन। कोफिसिएन्ट अफ रेन्ज क्याल्कुलेसन गर्छौं, रेन्ज क्याल्कुलेसन गर्दा धेरै फ्लक्चुएसन्स देख्यौं भने यहाँनेरि धेरै फ्लक्चुएसन्स रहेछ, यहाँनेरि हामीले क्वालिटीमा केही चेन्जेस ल्याउनु पर्ने हुन्छ, अथवा प्रोडक्सनको तरिकामा चेन्ज ल्याएर क्वालिटीमा चेन्ज ल्याउनु पर्ने हुन्छ भन्ने कुरामा आउँछ। त्यसैगरी यसले चाहिँ मेजर अफ फ्लक्चुएसन गर्न सक्छ, कति फ्लक्चुएसन भइरहेको छ भन्ने कुरा यसले थाहा पाउन सक्छ। यो चाहिँ जस्तै इन्ट्रेस्ट रेट्सहरु क्याल्कुलेट गर्नु पर्यो, इन्ट्रेस्ट रेट्स, त्यसैगरी एक्सचेन्ज रेट्सहरु। ठीक छ, इन्ट्रेस्ट रेट्स, एक्सचेन्ज रेट्सहरु क्याल्कुलेसन गर्नु पर्यो, शेयर प्राइसहरु क्याल्कुलेट गर्नु पर्यो। ठीक छ,
शेयर प्राइस र अरु केही स्ट्याटिस्टिकल इन्फर्मेसनहरु हुन सक्छ। त्यस्तो कुरा क्याल्कुलेसन गर्नु पर्यो भने रेन्ज चाहिँ युटिलाइज हुँदो रहेछ। सो मेन कुराहरु रेन्ज भनेको यही हो, एकदम सजिलो छ क्याल्कुलेसन गर्न, गाह्रो भन्ने केही पनि छैन है। सो यहाँसम्म रेन्ज क्याल्कुलेसनमा तपाईलाई केही प्रब्लम भयो भने हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ अथवा तपाईहरुले हामीलाई 9849595895 मा कल गर्न सक्नुहुन्छ। सो आजको लागि यति नै। थ्यांक यू फर वाचिङ।